आज हामी फोटो इलेक्ट्रिक इफेक्ट पढ्छौँ र यसलाई हामी दुईटा लेक्चरमा पढ्छौँ है त। यो फोटो इलेक्ट्रिक इफेक्ट मोस्ट इम्पोर्टेन्ट च्याप्टर मध्येको एउटा पर्छ, किनभने यो कम्पिटेटिभ इक्जाममा जस्तै मेडिकलको इन्जिनियरिङको इन्ट्रान्स इक्जाममा पनि यसबाट क्वेसन्सहरू सोधिराखेको हुन्छ र 12 को बोर्ड इक्जाममा पनि क्वेसन्सहरू जेनरली सोधिराखेकै हुन्छ। र यो फोटो भनेको नै के हो भने फोटो भनेको नै लाइट, के हो लाइट, र लाइट भनेको नै फोटोन हो। त्यही भएर फोटो इलेक्ट्रिक इफेक्ट पढ्नुभन्दा पहिला हामीले फोटोनको बारेमा जान्नै पर्ने हुन्छ। यदि फोटोनको बारेमा जानिएन भने यो फोटो इलेक्ट्रिक इफेक्टको कन्सेप्ट नै बन्दैन र यहाँबाट प्रब्लम पनि गर्न हामीले एकदमै गाह्रो हुन्छ है त। भनेपछि यो फोटोन पढ्नुभन्दा पहिला यसमा एउटा बेसिक कुरा पनि बेसिक टर्मिनोलोजीहरू छ। जस्तै लाइटलाई हामी हेर्छौँ भने डुअल नेचरको कुरो गर्नु भने डुअल नेचर देखाउँछ। अब यो के छ भने डुअल नेचर भनेको के त युनिभर्समा जति पनि थिङ्सहरू छ, जति पनि कुरोहरू छ, त्यो सबैलाई 2 पार्ट्समा डिभाइड गर्यो। एउटालाई के भन्यो भने रेडिएसन, के भन्यो रेडिएसन, र अर्कोलाई के भन्यो भने मेटेरियल भनेको वेभ र अर्को पार्टिकलको कुरो आयो है त। वेभ र अर्को के आयो पार्टिकलको कुरो आयो भनेको रेडिएसनमा के हुन्छ र पार्टिकल्समा के हुन्छ, त्यही कुरो हामी यहाँ सिम्पली यसको डिफरेन्स हेर्छौँ र डिफरेन्स हेरिसकेपछि हामी फोटोन सुरु गर्छौँ। भनेपछि के देख्यो भने रेडिएसन वेभको फर्ममा स्प्रेड भयो, के को फर्ममा वेभको फर्ममा स्प्रेड्स इन वेव्स, तर पार्टिकल के देख्यो भने स्टेट पाथमा मुभ भयो। के भयो त स्टेट पाथमा मुभ भयो। भनेपछि मानव लाइट नै यहाँ यो सर्फेसमा स्ट्राइक गर्यो भने स्प्रेड पनि हुन्छ, स्प्रेडिङ द्याट इज कल्ड वेभ नेचर। र जस्तै मेटेरियल यो मार्करलाई यसरी फाल्यो भने मार्कर के हुन्छ स्ट्राइक गरेर एउटा सर्टेन डिरेक्सनमा जान्छ, त्यसलाई हामी मेटेरियलको कुरो गर्यौँ भनेको स्ट्रेट पाथमा मुभ्स इन स्ट्रेट पाथ अथवा स्ट्रेट लाइन है। अर्को रेडिएसनमा के देखियो भने रेडिएसनमा मास देखिएन, नो मास, तर पार्टिकलमा मास देखियो, हैज मास है त। भनेपछि मेटेरियलमा मास देखियो तर रेडिएसनमा मास देखिएन। यो कुरो के भइदियो भने रेडिएसन इन्भिजिबल भयो, इन्भिजिबल रेडिएसन के छ इन्भिजिबल, तर मेटेरियल के छ भिजिबल। भनेपछि यसलाई फिल मात्रै गर्न सकिन्छ यो रेडिएसनलाई भनेको ओन्ली वी एक्सपिरियन्स्ड मात्रै यसलाई गर्न सकिन्छ रेडिएसनलाई, तर यसलाई हामीले मजाले अब्जर्भ गर्न सक्छौँ, भिजिबल छ। त्यसै गरी अब यसको इनर्जीको कुरो गर्ने भने हैज इनर्जी, यसमा इनर्जी देखियो र मेटेरियलमा पनि इनर्जी देखियो भनेको यो दुईटैको कमन पोइन्ट हो। हैज इनर्जी, दुईटैमा इनर्जी आयो है। भनेपछि इनर्जी दुईटैमा देखियो, मास एउटामा देखियो एउटामा देखिएन। तर यहाँ हेर्नु त इनर्जीमा यसमा के भइदियो जस्तै हिट इनर्जी, लाइट इनर्जी, यसमा इनर्जी आयो र यसमा जस्तै मेटेरियलमा पनि के हुन्छ काइनेटिक इनर्जी हुन्छ, पोटेन्सियल इनर्जीहरू हुन्छ। भनेपछि दुईटैमा इनर्जी देखियो। भनेपछि यसमा के देखियो काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जीको कुरो भयो, यसमा हिट इनर्जी, लाइट इनर्जीको कुरो भयो, जुन लाइट इनर्जी हामी स्पेसली यसमै पढ्छौँ है त। भनेपछि अब यसमा के दिए यसको एउटा मोस्ट फ्रिक्वेन्ट इक्जाम्पल जुन हुन्छ, जुन हामीले यो फोटो इलेक्ट्रिक इफेक्टमा पढ्ने भनेको लाइट है त। इक्जाम्पल्समा यसको लाइटलाई लिन सकिन्छ। इक्जाम्पल भनेको लाइट जुन हामीले यसैमा पढ्नु छ लाइट, र यसको एउटा कमन रिप्रेजेन्टेटिभ जुन सबै मेटेरियलमा हुन्छ, त्यो कमन
रिप्रेजेन्टेटिभ भनेको के भनेको र त्यो सानो पनि छ, स्मलेस्ट कमन रिप्रेजेन्टेटिभ। स्मल रिप्रेजेन्टेटिभमा हामी इलेक्ट्रोनलाई लिन सक्छौँ। इलेक्ट्रोन भनेको पार्टिकल। तर के देखियो भने यो त वेभ नेचर भयो, यो पार्टिकल नेचर भयो, पार्टिकलको बिहेभियर यस्तो भयो, वेभको भनेको रेडिएसनको बिहेभियर यस्तो देखियो। तर प्रोपर सर्कमस्टान्सेसमा के देखियो भने इलेक्ट्रोन के छ त मेटेरियल हो, पार्टिकल नेचर देखायो। तर प्रोपर सर्कमस्टान्सेसले यही इलेक्ट्रोन वेभ नेचर पनि देखायो। के देखायो त? वेभ नेचर पनि देखायो। पार्टिकल हुँदै पनि के देखायो? रेडिएसनको क्यारेक्टरिस्टिक्स देखायो, प्रोपर्टिज देखायो, है त। भनेपछि यो सँग के भयो त? डुअल नेचर भयो। पार्टिकलसँग के भयो? डुअल नेचर देखियो। त्यसै गरी लाइटलाई पनि हेर्छौँ भने यो वेभ हो, तर सर्टेन सर्कमस्टान्सेसमा यो के देखायो त? यो मेटेरियलको पार्टिकलको नेचर देखायो। त्यही भएर यो लाइट पनि के देखायो? डुअल नेचर देखायो। भनेको मेटेरियल रेडिएसन दुईटै डुअल नेचर देखायो र त्यसैलाई दुईटै नेचरलाई नै के भन्छ हामी? डुअल नेचर भन्छौँ। जस्तै हामीले लाइटकै कुरो गर्ने भने अब यसलाई मैले मेटिदिन्छु। अब यहाँ के देखियो भने जस्तै लाइटकै कुरो गर्ने हो भने लाइटमा पनि दुईटा नेचर आयो नि त। लाइट पनि के हो त? डुअल नेचर सो गर्यो, डुअल नेचर सो गर्यो। किनभने हामी डिफ्रेक्सन इन्टरफेरेन्स हैन पोलराइजेसन भनेको डिप भनौँ न सर्टकटमा, डिफ्रेक्सन इन्टरफेरेन्स पोलराइजेसनमा हामी के देख्यौँ? वेभ नेचर देख्यौँ। लाइटको वेभ नेचर देख्यौँ भनेको यो सबै लाइटको वेभ नेचर देखायो। त्यसै गरी हामी जब फोटो इलेक्ट्रिक इफेक्ट कुरो गर्छौँ, फोटो इलेक्ट्रिक इफेक्टको कुरो गर्छौँ भने यो के देखायो? पार्टिकल नेचर देखायो। के सो गर्यो? पार्टिकल नेचर अफ वाट? लाइट। पार्टिकल नेचर अफ लाइट, पार्टिकल नेचर देखायो। भन्दाखेरि यो अलिकति फोटो इलेक्ट्रिक इफेक्टको बेसिक कुरोमा जाने हो भने कहाँबाट यो फोटोनको कन्सेप्ट आयो भने जब हामीले जस्तै सिम्पल भएर पहिला फोटो इलेक्ट्रिक इफेक्टमा मेटेरियल हुन्छ, मेटल हुन्छ मानौँ न, मेटेरियल हुन्छ र यहाँबाट हामी रेडिएसन पठाउँछौँ र यहाँ के देख्यो भने मेटेरियल र रेडिएसनको इन्टरेक्सन भयो। जब रेडिएसन र मेटेरियलको इन्टरेक्सन भयो त्यतिखेर के देख्यो भने रेडिएसन इज मेड अफ पार्टिकल्स। रेडिएसन केबाट बनेको छ त? पार्टिकलबाट बनेको छ र त्यही पार्टिकललाई के भन्यो? फोटोन्स भन्यो। भनेको के देख्यो भने इन रेडिएसन मेटर इंटरेक्शन, in radiation matter interaction, radiation act as it is made of particles called photons भनेपछि फोटोन यहाँ कसरी आयो भने रेडिएसन र मेटरको फोटो इलेक्ट्रिक इफेक्टमा के देखियो? रेडिएसन र मेटरको इन्टरेक्सन भयो र इन्टरेक्सन हुँदाखेरि त्यहाँबाट के फाइन्ड आउट हो भने रेडिएसन कस्तो बिहेभ गर्यो, जुन यो रेडिएसन आइराखेको थियो त्यो रेडिएसन कस्तो बिहेभ गर्यो भने पार्टिकलको नेचर सो गर्यो र त्यसैलाई हामी के भन्यो भने फोटोन। भनेपछि सिम्पली के बुझ्ने हो भने लाइटमा के छ? फोटोन्सहरु छ। अब यो फोटोन्सको अझ पनि हामी डिटेल्स कुरो गर्छौँ, इनर्जी कति, मोमेन्टम कति भन्ने कुरोहरु पनि हामी गर्छौँ। भनेपछि यहाँ कुरो के आयो भने कुनै पनि लाइटको सोर्सबाट रेडिएसन निस्किदा, कुनै पनि लाइटको सोर्स
बाट रेडिएसन निस्क्दा के देखियो भने त्यो लाइटको अब रेडिएसन भनेको इनर्जी हो नि त, लाइट इनर्जी के देखियो भने इंटीग्रल मल्टिपल अफ स्मल इनर्जी देखियो, इंटीग्रल मल्टिपल अफ स्मल इनर्जी देखियो। भनेपछि अलिकति लेखौँ यहाँ, लाइट इनर्जी फ्रम any sources, light energy from any sources is integral multiple of a small energy value called quantum of light है। यहाँ अर्को एउटा वर्डिङ आयो, नयाँ वर्डिङ आयो, क्वान्टम अफ लाइट। मोस्ट इम्पोर्टेन्ट हो यो क्वान्टम भनेको, एउटा फिजिक्स नै हो र त्यहीबाट नै हामीले यो टोटली लाइटको कन्सेप्टलाई नै चेन्ज गर्यौं र त्यसैबाट नै फोटोनको कुरो पनि आयो। भनेपछि के देख्यो भने लाइट इनर्जी फ्रम एनी सोर्सेस, जुनसुकै सोर्सबाट लाइट इनर्जी निस्कियोस् त्यो के हुन्छ भने इंटीग्रल मल्टिपल अफ स्मल इनर्जी को इंटीग्रल मल्टिपल हुन्छ। भन्दाखेरि के हो भने लेट्स से हेन्स Q इज इक्वल टू NE आयो, यो टोटल इनर्जी फ्रम एनी सोर्स भनेको Q लाई टोटल इनर्जी, लाइट इनर्जी को कुरो गर्दैछ, स्पेशली हामी लाइटमा गइसक्यौं। टोटल इनर्जी इज इंटीग्रल मल्टिपल N, अनि यो भनेको स्मल इनर्जी हो, यी भनेको स्मल इनर्जी र यो भनेको नम्बर अफ फोटोन्स, n भनेको नम्बर अफ फोटोन्स र यसको भ्यालु 1 2 3 डट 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 यस्तै 4 5 6 7 यस्तै हुन्छ। भन्दाखेरि के देखियो भने इंटीग्रल मल्टिपल भनेको n को भ्यालु पोइन्टमा हुँदैन है त, n को भ्यालु पोइन्टमा हुँदैन, जस्तै 1.2 2.3 3.4 यस्तो हुँदैन, होल नम्बरमा हुन्छ 1 2 3 4 5 यस्तै हुन्छ। भनेपछि के देखियो भने नम्बर अफ फोटोन्स इन्टु स्मल इनर्जी र यही इनर्जीलाई हामी के भन्यौ क्वान्टा अथवा क्वान्टम अफ इनर्जी पनि भन्यो, अथवा प्याकेट अफ इनर्जी पनि भन्यो, अथवा यसैलाई के भन्यो फोटोन भन्यो, यसैलाई के भन्यो प्याकेट अफ इनर्जी पनि भन्यो, अथवा वेव इनर्जी पनि भन्यो, वेव इनर्जी पनि भन्यो। भनेपछि यसैलाई फोटोन पनि भन्यो, के भन्यो फोटोन भनेको। फोटोन के हो त प्याकेट अफ इनर्जी, स्मलेस्ट इनर्जी भनेको स्मल इनर्जी, त्यो भन्दा कम हुनै सक्दैन र जति पनि सोर्सबाट यो बल्बबाट नै लाइट आइराखेको छ भने सबभन्दा यो बल्बको सानो इनर्जी भनेको एउटा फोटोनको इनर्जी र यसबाट कति फोटोन्सहरु मिलियन्स बिलियन्स फोटोन्सहरु आइराखेको छ। भनेपछि यो के देखियो भने यी भनेको नै इनर्जी अफ फोटोन देखियो, स्मल इनर्जी देखियो। भनेपछि अब यसबाट कुरो बुझ्यो नि त, जति पनि इनर्जी आयो कहाँबाट आयो त, त्यही फोटोनबाट नै इनर्जी आएको छ है। अब यसबाट हाम्रो कन्सेप्ट क्लियर भइदिन्छ, इनर्जी अफ फोटोन। भनेपछि हामी 12 मा पढेका छौं हैन। यदि कोही इन्ट्रान्सको प्रिपरेसन गर्दैछ भने इन्ट्रान्समा पनि गएर यसको बारेमा डिटेल्स पढ्यो, तर अहिले पनि प्रोब्लम हामी बिगारिराखेको हुन्छ है। अब यी भनेको के पढ्यो भने याच एफ पढ्यौं अथवा याच न्यू पढ्यौं है त। के पढेको छ त याच एफ अथवा याच न्यू, जे लेख्दा पनि भयो। न्यू भनेको नि फ्रिक्वेन्सी, एफ भनेको नि फ्रिक्वेन्सी।
अब ई भनेको इनर्जी अफ फोटोन कतिवटा फोटोनको त एउटा फोटोनको यो कसको त इनर्जी अफ इच फोटोन एउटा फोटोन भनेको एउटा प्याकेट भनौँ त एउटा प्याकेटको इनर्जी एउटा प्याकेटमा कति इनर्जी छ त ई त्यसको भ्यालु कति छ त एच अथवा एच न्यू है जुनसुकै नोटेसन युज गर्न पाइयो। अब मैले एउटा नोटेसन मात्र युज गरेँ। अब यहाँ के भयो भने यो एच एफ भनेको फ्रिक्वेन्सी यसैलाई हामी के लेख्न सक्छौँ भने वेभलेन्थको फर्ममा पनि लेख्न सकिन्छ। भनेपछि के भयो त एचसी अपन ल्याम्डा के भयो एचसी अपन ल्याम्डा। अब हेरौँ यो वेभ एफ भनेको त फ्रिक्वेन्सी सी भनेको भेलोसिटी अफ लाइट एच भनेको प्लाङ्क्स कन्स्टेन्ट एन्ड इट्स भ्यालु इज कति 6.63 into 10 power minus 34 जूल सेकेन्ड है कति 6.63 into 10 power minus 34 जूल सेकेन्ड। कहिलेकाहीँ यो पनि क्वेसन सोधिन्छ है त। द भ्यालु अफ प्लाङ्क्स कन्स्टेन्ट इज एबिसिडी राखिन्छ। सी भनेको भेलोसिटी अफ लाइट थाहा भएको कुरो हो। ल्याम्डा भनेको वेभलेन्थ। अब यसबाट हेरौँ भनेको इनर्जी अफ के हो त यो इच फोटोन एउटा फोटोनको इनर्जी एचएफ हो। यदि 10 वटा फोटोन छ भने कति हामी लेख्छौँ त 10 एचएफ लेखिदिन्छ। यदि 20 वटा फोटोन छ भने कति 20 एचएफ लेखिदिन्छ हैन त। भनेपछि के अब यसलाई यसरी लेख्न सकिन्छ त 1.5 एचएफ लेख्न सकिन्छ सकिँदैन। के पाई एचएफ लेख्न सकिन्छ सकिँदैन किनभने यो पनि पोइन्ट भएछ। जहिले पनि के हुनु पर्यो त इन्टिग्रल मल्टिपल हुनु पर्यो। पोइन्टमा हुँदैन। जस्तै मान्छे नै 2.5 वटा 1.5 वटा मान्छे हुन्छ हुँदैन। त्यसै गरी फोटोन पनि त्यस्तो पोइन्टमा हुँदैन है। भनेपछि यहाँ के देख्यो भने अब कुरो के भयो भने यसलाई यो इक्वेसनलाई हेरौँ है। यो इक्वेसनलाई हेर्दाखेरि यो जति पनि इनर्जी आउँछ यसमा हामी इन जुलमा लिन्छौँ है। जुलमा एचलाई राख्छौँ यसमा सी 3 into 10 power 8 भेलोसिटी अफ लाइट ल्याम्डा मिटरमा राख्छौँ भने एनर्जी के आउँछ इन जुलमा आउँछ। यहाँबाट युनिट चेन्ज गरेर हामी न्युमेरिकल पनि गर्छौँ एकछिन। पहिला यो इक्वेसनलाई मात्रै बुझौँ है त। अब यसबाट के आयो भने यसलाई हेरौँ त E directly proportional to F भनेको इनर्जी डिपेन्ड्स अन फ्रिक्वेन्सी ओन्ली। भनेको इनर्जी अफ इच फोटोन डिपेन्ड्स अन व्हाट फ्रिक्वेन्सीमा मोर फ्रिक्वेन्सी मोर इनर्जी लेस फ्रिक्वेन्सी लेस इनर्जी। अब एउटा कुरो के आयो भने लेट्स से एउटा मैले रेड लाइट फोटोन ल्याएको छु। रेड लाइट फोटोन एउटा ल्याएको छु मैले र एउटा मैले ब्लू लाइट फोटोन ल्याएको छु। नम्बर अफ फोटोन के छ सेम छ है। एउटा रेड लाइट फोटोन लिए अर्को ब्लू लाइट फोटोन लिए इनर्जी हेरे कुनमा बढी छ त। जस्तै यसलाई कम्पिटिटिभ एक्जाममा अब्जेक्टिभ बनाइदिन्छ अ रेड लाइट फोटोन एन्ड ब्लू लाइट फोटोन हैन व्हिच अफ द फलोइङ रिलेसन इज करेक्ट फर अ रेड लाइट फोटोन एन्ड ब्लू लाइट फोटोन व्हिच अफ द फलोइङ रिलेसन इज करेक्ट। यसको इनर्जी E1 भनिदिन्छ यसको इनर्जी के भनिदिन्छ E2 अप्सन ए मा राखिदिन्छ E1 इक्वल टु E2 बी मा राखिदिन्छ E1 ग्रेटर देन E2
सीमा राखिदिन्छ E1 लेस देन E2 र डीमा राखिदिन्छ नन। यस्तै अप्सन राखिन्छ। जति पनि क्वेसन बनाउन सकिन्छ। बेसिक कुरो छ भने त क्वेसन सल्भ गर्न सकिहाल्छ। कुन ठुलो कुरो भनेपछि यहाँ के आयो भने अब यहाँ हेरौँ कुरो कहाँ छ फ्रिक्वेन्सीमा। फ्रिक्वेन्सी स्पेक्ट्रम थाहा छ इनर्जी मजाले बुझ्न सकियो भनेपछि प्रब्लम यो रेड र ब्लूमा हैन कि रेड र ब्लूको फ्रिक्वेन्सीमा छ। रेड र ब्लूसँग कुनसँग फ्रिक्वेन्सी बढी छ है। रेड र ब्लूमा कुनसँग फ्रिक्वेन्सी बढी छ भने हामीलाई थाहा छ ROYGBIV फ्रिक्वेन्सी इन्क्रिजिङ अर्डरमा। फ्रिक्वेन्सी इन्क्रिजिङ यसरी जान्छ भने फ्रिक्वेन्सी इन्क्रिजिङ। अब हामी यो यसरी पनि पढाइ हुन्छ VIBGYOR भन्ने बिहेभियर पनि पढाइ हुन्छ हामी। तर त्यो वेभलेन्थको फर्ममा त्यो कुरो र यो कुरो एउटै हो। मैले फ्रिक्वेन्सी यसरी गयो भने भनेको R बाट V तिर हुँदै गयो भने फ्रिक्वेन्सी इन्क्रिजिङ अर्डरमा देखियो। भनेको यसमा हेर्ने भने सबैभन्दा कम फ्रिक्वेन्सी कसको त रेडको। यो भिजिबलको कुरो मात्रै गरे मैले हैन भने त अहिले हामी धेरै स्पेक्ट्रमहरु छ। लास्टमा मैले फोटो इलेक्ट्रिक इफेक्टमा मैले स्पेक्ट्रमहरु लेख्छु कसको फ्रिक्वेन्सी कम कसको बडी भन्ने कुरो हामी लेख्छौं। त्यो भनेको अहिले भिजिबलको कुरो मात्रै गरेको छौं मैले। भिजिबलमा भनेको ROYGBIV मा सबैभन्दा बढी फ्रिक्वेन्सी कसको V को भायोलेटको। सबैभन्दा कम फ्रिक्वेन्सी कसको रेडको। त्यही भएर यदि वेभलेन्थको कुरो गर्ने सबैभन्दा कम वेभलेन्थ कसको यसको जसको फ्रिक्वेन्सी बढी छ त्यसको वेभलेन्थ कम हुन्छ। थाहा छ फ्रिक्वेन्सी र वेभलेन्थको रिलेसन अपोजिट हुन्छ भनेको। अब हेरौँ त त्यही भएर यहाँ के कुरो गर्ने भने अब हेरौँ त कुरो क्वेसन कहाँ छ त रेड र ब्लूमा। भनेको रेड र ब्लूमा कसको फ्रिक्वेन्सी बढी फ्रिक्वेन्सी कसको बढी त यहाँ मानौँ यो F1 हो र यो F2 हो रेडको अथवा यो R हो यसरी लेख्नु। यहाँ के देखियो फ्रिक्वेन्सी यसको EFR र यसको फ्रिक्वेन्सी EFB। कसको फ्रिक्वेन्सी बढी फ्रिक्वेन्सी कसको त ब्लूको फ्रिक्वेन्सी बढी। ब्लूको फ्रिक्वेन्सी बढी इनर्जी बढी। मोर फ्रिक्वेन्सी मोर इनर्जी। कुरो त सिम्पल छ है। अब अझ एउटा इक्जाम्पलबाट यसलाई कम्प्लिट गरौँ त्यसपछि हामी अगाडि बढ्छौँ। जस्तै एउटा ए बल्ब छ बल्ब है ए बल्ब छ फिलामेन्ट है बल्ब ए बल्ब बी है त। बल्ब ए र बी यो दुईटैको कलर सेम छ। कलर सेम कलर के छ कलर सेम छ दुईटैको। यो 100 वाटको हो कति वाटको 100 वाटको ए हो र यो कति वाटको यो पनि 100 वाटकै हो। दुईटै कलर पनि सेम अनि वाट पनि सेम। अर्को एउटा यहाँ एउटा कन्डिसन ए एउटा बल्ब हो र अर्को बी बल्ब हो बी बल्ब। अब यो मानौँ 50 वाटको छ यो पनि 50 वाटकै छ तर यो ब्लू कलरको छ। कस्तो ब्लू कलरको छ र यो रेड कलरको छ है। भनेपछि ए रेड बी ब्लू यहाँ कलर पनि कन्डिसन दिए यहाँ कलर सेम छ ए र बी को कलर सेम छ दुईटै वाट पनि सेम छ। अब मानौँ लेट्स से यहाँ नम्बर अफ फोटोन्स कतिवटा छ। लेट्स से ए मा मैले नम्बर अफ फोटोन्स भनेको नम्बर अफ फोटोन्स कतिवटा छ भने मानौँ जे पनि मन नपाइयो 1000 छ 1000 वटा छ
नम्बर अफ फोटोन्स भने यो सेम कलरको छ, बीमा कतिवटा हुन्छ? 1000 भन्दा बढी हुन्छ कि कम हुन्छ? 1000 भन्दा बढी हुन्छ कि कम हुन्छ? अभियसली कलर सेम, फ्रिक्वेन्सी सेम, फ्रिक्वेन्सी सेम, इनर्जी सेम, इनर्जी पनि यहाँ सेम छ, वाट पावर सेम छ नि त। भनेपछि के देखियो त? जति यहाँ फोटोन छ त्यतिकै फोटोन्स यहाँ पनि हुनु पर्यो। 1000 छ भने यहाँ पनि 1000, 5000 छ भने यहाँ पनि 5000 भनेको कलर सेम, वाट सेम यहाँ पनि। अब यो केसमा लेट से यहाँ कतिवटा छ भने यहाँ भनौँ 500 छ, नम्बर अफ फोटोन कति छ? 500। हेर्नु कति? 500, रेटमा 500 कन्सिडर गरेको हो। हुन त यति इनर्जी निकाल्नको लागि, यति पावर निकाल्नको लागि धेरै फोटोन्सहरू चाहिन्छ है त। भनेपछि यहाँ हेरौँ, अब N2 N1 भन्दा बढी हुनु पर्यो कि कम हुनु पर्यो? यहाँ हेरौँ, एउटा यदि फोटोनको रेड र ब्लूको फोटोनको कम्पेरिजन गर्ने हो भने एउटा रेड र एउटा ब्लूमा, एउटा रेड र एउटा ब्लूमा ब्लूको एउटा फोटोनको इनर्जी बढी देखियो। कम्पेरिजन एउटा फोटोन मात्रै राख्नु, ब्लूको फोटोनको इनर्जी बढी देखियो ड्यू टु फ्रिक्वेन्सी, बिकज ब्लू हैज ग्रेटर फ्रिक्वेन्सी देन रेड। अब बढी फ्रिक्वेन्सी छ भने त यदि 500 वटा मिलेर यति दिया छन् भने त यहाँ त 500 चाहिँदैन होला नि त? चाहिन्छ र चाहिँदैन? यहाँ 500 चाहिँदैन। किनभने मानौँ न यहाँ यो लेट्स से एउटा मान्छेको वेट, यहाँ ए मान्छेको, ए ग्रुपमा भएको मान्छेको वेट कम छ, बीमा भएको मान्छेको वेट बढी छ, एउटाको मान्छे, यसमा भएको मान्छेको वेट कम छ एमा, बीमा भएको मान्छेको वेट बढी छ भनेपछि यदि सेम नम्बर अफ मान्छे राखिदियो भने त के देखिन्छ त? पक्कै यो ब्लूको बढी भइदिन्छ। त्यही भएर यहाँ के छ? वेट सेम लिनु छ, वेट सेम लिनु छ। त्यही भएर पक्कै यो 500 चाहिँदैन पनि कि 500 भन्दा कम चाहियो। मजाले सोच्ने, यो मजाले क्लियर भनेको N2 के हुनु पर्यो? लेस देन N1 हुनु पर्यो, 500 भन्दा कम हुनु पर्यो हैन र? N2 के हुनु पर्यो? 500 भन्दा, यो 500 छ फोटोन भनेको यो भन्दा कम हुनु पर्यो। पनि एउटा कम्पेरिजनमा ब्लूको बढी छ, तर वाट यहाँ के चाहियो? सेम चाहियो। अब अर्को केसमा हामी यसको इनर्जी कुरो गर्छौँ। जस्तै यसलाई अब फ्रिक्वेन्सीलाई हामी कलरसँग कम्पेरिजन गर्छौँ हैन, र त्यो अनुसार इनर्जी फरक पर्छ। अब यसलाई हेरौँ त, यहाँ यसलाई मैले के गरेको छु भने इन जुलमा, तर फोटोनको प्राय जसो इनर्जी हामी इलेक्ट्रोन भोल्टमा मेजर गर्छौँ है त। इनर्जी अफ फोटोन, इनर्जी अफ फोटोन इज जनरली केमा हुन्छ? जनरली इन इलेक्ट्रोन भोल्ट है त। भनेपछि अब यसलाई पनि हामीले इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्दाखेरि यहाँ सी को भ्यालु, यहाँ सी को भ्यालु कति हुन्छ भने 12,400, 12,400 इलेक्ट्रोन भोल्ट एङ्स्ट्रममा। यहाँ सी को यो कहाँबाट आयो त्यो आती राख्नु पर्दैन है, मजाले हेरौँ। यहाँ सी को भ्यालु, एच को भ्यालु थाहा छ, लेखिदिएकै छ हैन। त्यसपछि सी को भ्यालु पनि थाहा छ, 3 × 10⁸ हैन। अनि यसको भ्यालु 6.63 10⁻³ -34 थाहा छ, तर यसको युनिट के त? जुल सेकेन्ड। यो के त? भेलोसिटी मिटर पर सेकेन्ड। भनेपछि कति आयो त?
यस यस क्यान्सल भयो। यो केमा छ एसाइनमेन्टमा हेर्ने हो भने जुल मिटरमा छ, जुल मिटरमा छ। एच को भ्यालु छ, हामीले सी को भ्यालु पनि छ। यदि त्यसलाई हामी इलेक्ट्रोन भोल्ट र एङ्स्ट्रममा कन्भर्ट गर्ने भने यति आउँछ है, कन्भर्ट गरेर हेर्ने भनेपछि मिटरलाई एङ्स्ट्रममा लाग्यो र जुललाई केमा इलेक्ट्रोन भोल्ट। जस्तै हामीलाई यो थाहा छ 1 इलेक्ट्रोन भोल्ट इज इक्वल टु 1.6 × 10⁻19 जुल हुन्छ है त। यो कुरो सानो कुरोहरू छ, त्यो थाहा हुनु पर्यो। अब त्यसै भए इनर्जी अफ सिंगल फोटोन कति? E इज इक्वल टु एचसी को ठाउँमा मैले कति राखेँ 12,400। अब ल्याम्डालाई पनि मैले एङ्स्ट्रममा लिएँ भने एङ्स्ट्रम काटिन्छ भनेपछि यदि ल्याम्डालाई मैले इन एङ्स्ट्रम लिएँ भने इनर्जी केमा आउँछ त? इलेक्ट्रोन भोल्टमा आउँछ। इनर्जी केमा आउँछ? इलेक्ट्रोन भोल्टमा आउँछ। यो मोस्ट इम्पोर्टेन्ट हो। यो कम्पिटेटिभ इक्जाममा प्रब्लम सल्भ गर्नको लागि मोस्ट इम्पोर्टेन्ट एउटा, यसलाई ट्रिक भन्छन् क्या अरे है। ट्रिक केही पनि होइन, यसैलाई सल्भ गरेर एउटा सानो माल लगिदिएको हो ताकि एच र सी को भ्यालु राख्नु नपरोस्। क्यालकुलेटर त्यसलाई हुँदैन, त्यही भएर सजिलै तरिकाले गर्न सकियोस्। लेट्स से मैले एउटा क्वेसन के गरेँ भने एउटा फोटोन छ। अब फोटोन हाइभिङ वेभलेन्थ कति? क्वेसन फोटोनसँग वेभलेन्थ कति छ त? मानौँ 1240 एङ्स्ट्रमको वेभ 1240 एङ्स्ट्रम वेभलेन्थ भएको फोटोन छ भने त्यसको इनर्जी कति इलेक्ट्रोन भोल्टमा अथवा जुलमै सोधिदियो भने पहिले इलेक्ट्रोन भोल्टमा निकालेर हामी जुलमा कन्भर्ट गर्न सकिहाल्छौँ सजिलै। भनेपछि वेभलेन्थ यति छ भने यति वेभलेन्थ भएको फोटोनको इनर्जी कति हामीलाई थाहा छ। सिधै E इज इक्वल टु, हुन त हामी एच अपन ल्याम्डा गरेर पनि निकाल्न सक्छौँ। अब यसलाई मिटरमा कन्भर्ट गर्ने, एच को भ्यालु राख्ने, सी को भ्यालु राख्ने, त्यसपछि गरेर पनि हाम्रो जुन एन्सर आउँछ जुलमा आउँछ। तर हामीले यसलाई यो फर्मुला युज गर्यो भने सजिलै निकाल्न सक्छौँ। भनेपछि के आयो त? यहाँ सिधै के राख्ने 12400 एङ्स्ट्रममै छ, अलरेडी एङ्स्ट्रममै छ भने 1240 एन्सर केमा त? इलेक्ट्रोन भोल्टमा। यहाँ कति? 10 भयो नि त, 10 इलेक्ट्रोन भोल्ट। एउटा 0 त हो नि होइन, यहाँ 10 गरिदियो भने ठिकै छ, 10 इलेक्ट्रोन भोल्ट। यसै गरी यदि मानौँ ल्याम्डा वेभलेन्थ यदि न्यानोमिटरमा दियो भने के गर्दैन? न्यानोमिटर र एङ्स्ट्रममा कतिको 10 को फरक मात्रै छ। भनेपछि यसलाई यसरी पनि लेख्न सक्छौँ, यसलाई यसरी पनि लेख्न सक्छौँ। E इज इक्वल टु 1240 यो ल्याम्डालाई के त इन एनएम न्यानोमिटरमा राखिदिएर गऱ्यो भने पनि यो के आउँछ त? इलेक्ट्रोन भोल्टमै एन्सर आउँछ। एउटा 0 को फरक त हो नि है। भनेपछि एउटा फर्म यो दुईटा मध्ये एउटा सम्झिराख्ने हाम्रो न्युमेरिकल फटाफट हुन्छ है। भनेपछि हामी यो फोटोनको कुरो गऱ्यौँ। अब प्रोपर्टिज अफ फोटोन हेरौँ। प्रोपर्टिज अफ फोटोन्स। अब प्रोपर्टिज अफ फोटोन्समा इनर्जी कुरो गऱ्यौँ, फोटोनको इनर्जी कुरो गरिसक्यौँ हामी। इनर्जी कुरो कति गऱ्यौँ भने E इज इक्वल टु एच एफ हुन्छ अथवा एच न्यू हुन्छ होइन। र यो यसमा के गर्यो भने हामीले के देख्यौँ भने अब इनर्जी एक मिडियमबाट अर्को, फोटोन एक मिडियमबाट अर्को मिडियममा जाँदाखेरि यसको इनर्जी चेन्ज हुन्छ कि हुँदैन, भेलोसिटी चेन्ज हुन्छ कि हुँदैन, फोटोनमा चार्ज कस्तो हुन्छ, फोटोनमा मास कति हुन्छ भन्ने कुरो हामी यो प्रोपर्टिजमा हेर्छौँ है त। अब पहिलो हामीले पोइन्टमा लेखौँ, त्यसपछि त्यसैको डिस्क्रिप्सन पनि गर्छौँ हामी। भनेपछि के देख्यो भने अब सोर्स अफ रेडिएसन, सोर्सेस अफ रेडिएसन, सोर्सेस अफ रेडिएशंस emits energy
इन फर्म अफ के त फोटोन्स। फोटोन्स भनेको प्याकेट अफ इनर्जी। इनर्जी इन फर्म अफ फोटोन्स भनेको प्याकेट अफ इनर्जी हैन भनेको व्हिच मुभ्स इन स्ट्रेट पाथ। के गरे त जुन स्ट्रेट पाथमा गयो विथ भेलोसिटी अफ लाइट, के को भेलोसिटीले जान्छ? फोटोन लाइट को भेलोसिटीले जान्छ। कुन पाथमा जान्छ? स्ट्रेट पाथमा जान्छ है त। तर फोटोन के हो त? पार्टिकल नै हो। कस्तो देख्यो? पार्टिकल नै छ। तर यो मेटेरियल पार्टिकल हैन। इट इज नट अ मेटेरियल पार्टिकल। फोटोन is not material particle. Particle त पार्टिकल हो तर मेटेरियल पार्टिकल जस्तो हैन यो। इट इज अ पैकेट अफ इनर्जी। इट इज अ पैकेट अफ इनर्जी हो। इनर्जी हो है। नेक्स्ट पोइन्टमा हामी के हेर्नु पर्यो? यसको इनर्जी केमा छ त? फ्रिक्वेन्सी सँग डिपेन्डेन्ट छ। इनर्जी अफ फोटोन डिपेंड्स ऑन फ्रिक्वेन्सी भनेको के देखियो? फ्रिक्वेन्सीमा डिपेन्डेन्ट देखियो। त्यही भएर एक मिडियमबाट अर्को मिडियममा जाँदाखेरि यसको इनर्जी चेन्ज भएन। It does not change its energy when medium changed। भनेको फोटोनको मिडियम भनेको फोटोन एउटा मिडियमबाट मानौँ न एयरबाट भ्याक्युमबाट वाटरमा गयो पनि यसको इनर्जी चेन्ज हुँदैन। किनभने यो फ्रिक्वेन्सीमा डिपेन्ड छ। फ्रिक्वेन्सी चेन्ज भएन, इनर्जी चेन्ज भएन। त्यही भएर मिडियम चेन्ज हुँदैमा फोटोनको इनर्जी चेन्ज हुँदैन। यो इम्पोर्टेन्ट पोइन्ट है त। फोटोनको इनर्जी चेन्ज हुँदैन तर यसको वेभलेन्थ चेन्ज हुन्छ र वेभलेन्थ चेन्ज भयो भने भेलोसिटी चेन्ज हुन्छ। किनभने अर्को पनि हामी यहाँ सी अपन ल्याम्डा पनि पढाएको छ नि त। वेभलेन्थसँग पनि डिपेन्डेन्ट छ नि त। तर मिडियम चेन्ज, वेभलेन्थ चेन्ज, भेलोसिटी चेन्ज भनेपछि नेक्स्ट पोइन्टमा के देख्यो भने स्पिड एन्ड वेभलेन्थ अफ photons change with changing medium। medium change, wavelength change, medium change, wavelength change, speed change। भनेको स्पिड चेन्ज हुन्छ, वेभलेन्थ चेन्ज हुन्छ तर इनर्जी चेन्ज हुँदैन है। यसलाई पनि फोकस गर्ने है। अब नेक्स्ट पोइन्टमा हामी हेर अब यसको इनर्जी के अरे मासको कुरो गरौँ भनेपछि के देख्यो भने फोटोन के रेस्टमा एक्जिस्ट गर्दैन। फोटोन केमा एक्जिस्ट गर्दैन? रेस्टमा एक्जिस्ट गर्दैन। भनेको फोटोन डज नट एक्जिस्ट एट रेस्ट। फोटोन डज नट एक्जिस्ट एट रेस्ट। भनेको रेस्टमा हुँदैन फोटोन। भनेपछि यसको रेस्ट मास कति त? रेस्ट मास कति? त्यही भएर दैट इज रेस्ट मास
अफ फोटोन इज 0। यो प्रायः जसो इन्ट्रान्समा सोधिराखेकै क्वेसन छ के त रेस्ट मास अफ फोटोन इज 0, फाइनाइट, इन्फाइनाइट अप्सन्सहरू राखिन्छ भनेको रेस्टमा एक्जिस्ट नै हुँदैन भने त्यसको मासको कुरो गर्ने कुरै भएन। जे कुरो हुँदैन भने त्यसको मास भोल्युम यताउति कसरी हुन्छ? हुँदैन। त्यही भएर फोटोनलाई हामी यसरी बुझ्दा अब फोटोन रेस्टमा एक्जिस्ट गर्दैन है त। अब एक्जिस्ट गर्दैन भने त्यसको कुरो गर्ने कुरै पनि भएन। तर यो इम्पोर्टेन्ट पोइन्ट पनि हो एउटा, यहाँ हेरौँ। जस्तै फोटो इलेक्ट्रिक इफेक्टमा मानौँ यहाँबाट रेडिएसन आयो, क्या त रेडिएसन आयो र यसमा यो मेटेरियलमा गएर रेस्टमा गयो भने, मेटेरियलभित्र गयो र रेस्टमा कोलिजन भयो र रेस्टमा भइदियो भने के अब यो मेटेरियलको मास बढ्छ त? बढ्दैन। यो मेटेरियलको जुन मेटल भनौँ अथवा मेटेरियल भनौँ अथवा जेसुकै भनौँ, के यसको मास बढ्छ? बढ्दैन। किनभने फोटोन रेस्टमा जाने बित्तिकै मासलेस भइन्छ। त्यही भएर फोटोन कहीँबाट निस्कियो अथवा केहीमा छिर्यो भने पनि त्यहाँ हामी के गर्छौँ भने त्यसको मास घटबड भएको हुँदैन कि मेरो रेस्टमा मास हुँदैन है। त्यसै गरी हामीले के गर्यो भने फोटोनलाई के देख्यौँ भने इलेक्ट्रिकली न्युट्रल देख्यौँ। photons are electrically neutral देखियो है। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले डेभिएट भएन। फोटोन्स के देखियो त? इलेक्ट्रिकली न्युट्रल देखियो है। अब हामी अरु कुरो के गर्छौँ भने जस्तै रेस्ट मास त कुरो गर्यो, रेस्टमा मास हुँदैन भने के अब मुभिङ मास हुन्छ कि हुँदैन? इफेक्टिभ मास भन्छ। मुभिङ मासलाई के भन्छ? इफेक्टिभ मास भन्छ अथवा डाइनामिक मास भन्छ। भनेको मुभिङ मास हुन्छ, डाइनामिक मास हुन्छ, इफेक्टिभ मास हुन्छ। रेस्ट मास 0 भए पनि फोटोन मुभ गर्दाखेरि इनर्जी छ र इनर्जी छ भने मास पुरा आउनु पर्यो। भनेपछि हामीले त्यसको इफेक्टिभ मास कति? इफेक्टिभ मास अथवा यसैलाई के भन्छ? डाइनामिक मास अथवा यसैलाई के भन्छ? मुभिङ मास पनि भन्छ। कति भइदियो भने यहाँ हेर्नु त, हामीसँग यो इक्वेसन छ। यो सबैलाई थाहा भएकै कुरो, E=mc² है, मोस्ट कमन फर्मुला हो यो। त्यसै गरी हामीलाई अर्को के छ भने भर्खर हामी के पढ्यौँ भने H/λ, यहाँ चाहिँ पढेको हो नि त। भनेपछि यो पनि इनर्जी हो, यो पनि इनर्जी हो, टाइप त एउटै छ। भनेपछि यसबाट दुईवटा के हेर्न सकिन्छ भने mc² Hc/λ भएको भएन भयो। सी क्यान्सल भयो। कुन मास निकाल्न गइरहेछ भने m के भइदियो त? Hc/λ भयो। भनेपछि के भइदियो त? सी एउटा सी काटी अर्को सी बाँकी छ भनेको यहाँ सी गयो भने Hc/λ भनेको मास कति? इफेक्टिभ मास Hc/λ। अब हेर्नु त यसमा के छ भने H/c कन्स्टेन्ट हो। Hc कन्स्टेन्ट, यो कन्स्टेन्ट हो नि त। यो कन्स्टेन्ट हो भने m क्या त? दिस इम्प्लाइज m इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ। भनेको जसको वेभलेन्थ, जुन कलरको वेभलेन्थ बढी त्यसको मास कम। मोर वेभलेन्थ लेस मास, लेस वेभलेन्थ मोर मास। भनेको मानौँ एउटा रेड लाइट फोटोन र ब्लू लाइट फोटोन, रेड लाइट र ब्लू लाइट फोटोनमा कसको इफेक्टिभ मास बढी, कसको इफेक्टिभ मास बढी? त हामी के हेर्यौँ भने रेडको वेभ फ्रिक्वेन्सी कम, ब्लूको फ्रिक्वेन्सी बढी। अघि हामी फ्रिक्वेन्सीसँग कम्पेयर गरेका छौँ, यहाँ हामी वेभलेन्थसँग गर्दैछौँ। भनेको मोर फ्रिक्वेन्सी लेस वेभलेन्थ, भनेको यसको फ्रिक्वेन्सी कम छ, रेडको फ्रिक्वेन्सी कम छ भने वेभलेन्थ कति बढी? मोर वेभलेन्थ हैन, वेभलेन्थ बढी र यसको वेभलेन्थ कम ब्लूको। भनेको वेभलेन्थ अफ रेड इज ग्रेटर देन वेभलेन्थ अफ ब्लू। अब यसको बढी भनेको मास के हुन्छ त? कम। m/r लेस देन m/b। कसको मास बढी देखियो त? ब्लूको मास
बढी देखियो, ब्लूको मास के देखियो बढी देखियो, रेडको मास के देखियो कम देखियो, किनभने ल्याम्डा बढी मास दुईबाट हैन त। अब यसको मोमेन्टम भनेपछि मोमेन्टम कति भने मोमेन्टमको फर्मुला हामीसँग छ, मोमेन्टम लिनियर मोमेन्टम इज इक्वल टु इनर्जी अपन भेलोसिटी, बेसिक फर्मुला जब कि हामी यहाँ पढ्छौँ नि त्यो पनि इनर्जी अपन भेलोसिटीबाट नै आएको छ है त। अब इनर्जी अपन भेलोसिटी, इनर्जी कति एच अपन ल्याम्डा, भेलोसिटी कति फोटोनको लाइटको भेलोसिटी सी भनेको काटियो कति भइदियो त एच अपन ल्याम्डा भनेको, यो पनि इम्पोर्टेन्ट हो। त्यसै गरी अर्को अब जस्तै फोटोन यदि पार्टिकल लाइक इलेक्ट्रोन जस्तो पार्टिकलसँग यसले कोलिजन गर्यो, कोलाइड गर्यो भने टोटल इनर्जी एन्ड मोमेन्टम रिमेन्स कन्स्टेन्ट, टोटल इनर्जी एन्ड मोमेन्टम रिमेन्स कन्स्टेन्ट ड्युरिङ collision between photon and particle like electron, total energy and total momentum remains कन्स्टेन्ट भनेको इनर्जी र मोमेन्टम कन्स्टेन्ट हुन्छ है। अर्को यसको पोइन्टमा हेर्ने भने इन्टेन्सिटी, एउटा हामी के पढाएको छौँ भने एउटा फोटोनसँग सेम कलरको फोटोनसँग जति पनि फोटोन छ भनौँ र कलर त्यसको सेम छ भने सबै फोटोनको इनर्जी के हुन्छ इक्वल हुन्छ। अब मानौँ इन्टेन्सिटीको कुरो गर्ने हो भने intensity depends on number of photons. Intensity depends on number of photons. Most important point. Intensity of light is directly proportional to number of photons. Intensity डिपेन्ड गर्छ नम्बर अफ फोटोनमा, नम्बर अफ फोटोन्समा डिपेन्ड गर्छ, नम्बर अफ फोटोन्समा। इन्टेन्सिटी अफ लाइट डिरेक्टली प्रोपोर्सनल टु नम्बर अफ फोटोन्स, मोर नम्बर अफ फोटोन्स मोर इन्टेन्सिटी। जस्तै यसको इक्जाम्पलमा बिहान त्यति चर्को घाम लागेको हुँदैन है, सनबाट रेडिएसन्स आइराखेको छ है, अब त्यो फोटोन नै हो। जब हाम्रो बडीसम्म आइपुग्छ त्यहाँ के देख्यो भने बिहान त्यति चर्को हुँदैन घाम, तर जति दिउँसो हुँदै जान्छ दिउँसोतिर एकदम चर्को हुन्छ। भनेको बिहान जुन सनबाट नम्बर अफ फोटोन्स आइरहेको छ थोरै नम्बर अफ फोटोन्सहरू आइरहेको छ, थोरै नम्बरमा आइरहेको छ, त्यही भएर घाम त्यति चर्को भयो। तर दिउँसो धेरै नम्बर अफ फोटोन्स आयो, तर इच एन्ड एभ्री फोटोनमा इनर्जी सेम छ, तर नम्बर धेरै भएकोले धेरै इनर्जी, त्यही भएर इन्टेन्सिटी अफ लाइट डिपेन्ड्स अन नम्बर अफ फोटोन्स। मोस्ट इम्पोर्टेन्ट हो, भेरी इम्पोर्टेन्ट है। ल यो बेसिक कुरो फोटोनको बेसिक कुरो भयो। फोटोनको इनर्जी पनि हामी पढ्यौँ, डेभल नेचरको बारेमा पनि पढ्यौँ। यति आइडिया भइसकेपछि हामी फोटो इलेक्ट्रिक इफेक्टलाई मजाले अब गर्न सक्छौँ र जति पनि प्रब्लम त्यो कम्पिटिटिभ इक्जामको होस् अथवा बोर्ड इक्जामको होस् सबै प्रब्लमलाई हामी मजाले सल्भ गर्न सक्छौँ। हस्, थ्याङ्क यू।